नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला बहुमत प्राप्त दल सत्तारूढ दल नेकपा अन्ततः विभाजनको सङ्घारमा पुगेको छ। यसले गम्भीर राजनीतिक सङ्कट आउन सक्ने अनुमान टीका टिप्पणीहरू भइरहेको छ। सत्तारूढ दलभित्रको लामो विवादका कारणले गर्दा अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल पक्षले अलग अलग भेला गरेर पार्टी विभाजन गर्ने सङ्केत देखाएका छन्। के बहुमत प्राप्त दल यसरी विभाजित भइरहँदा मुलुक अब गम्भीर राजनीतिक सङ्कटबाट कसरी निकास पाउन सक्छ भन्ने पनि विभिन्न खालको अनुमानहरू भइरहेको छ र संसद विघटन र संसद पुनर्स्थापना दुईवटा विषय यतिखेर जोरदार रूपमा उठिरहेको छ। सर्वोच्च अदालतमा यतिखेर त्यो मुद्दा पुगेको छ। अब अदालतले त्यसलाई कसरी किनारा लगाउने हो त्यो हेर्न बाँकी नै छ र एउटा पक्षले संसद पुनर्स्थापना हुनुपर्छ भन्दैछ भने अर्को पक्षले ताजा जनादेशमा जानुपर्छ भनेको अवस्था छ। प्रधानमन्त्रीले देशवासीलाई सम्बोधन गर्दै अहिले जनादेशमा जानु मेरो बाध्यता भएको भन्नुभएको छ। तर त्यसैगरी अर्को पक्षले प्रधानमन्त्रीले निरङ्कुश तरिकाबाट संसद विघटन गरेको आरोप लगाइरहेको छ। आज हामी यिनै विषयमा निकास के हो त, अब नेकपाको मूल एकता हुनै नसक्दा अथवा तत्कालीन एमाले र तत्कालीन माओवादी सैद्धान्तिक रूपमा एकता नहुँदै गर्दा तल्लो तहसम्म एकीकरणको प्रक्रिया बाँकी रहँदै गर्दा आखिरी पार्टी विभाजनको सङ्घारमा पुग्नु पछाडि कसको हात छ, के कारण यो अवस्था आइपुग्यो र अहिले छिमेकी मुलुक भारत र चीनले पनि यो विषयलाई गम्भीरतापूर्वक हेरिरहेको छ भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि नेपालको अस्थिर राजनीतिलाई चासोको साथ उल्लेख गरिरहेको अवस्था छ। यिनै सन्दर्भमा आज हामीसँग नेकपाका नेता आनन्द पोखरेल जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्ते। हजुर आरामै हुनुहुन्छ? शारीरिक रूपमा आराम छु, तर राजनीतिक रूपमा भनेदेखि बिसन्चो हुने अवस्था छ, होइन? त्यो रूपमा चाहिँ अत्यन्त तरङ्गित छ। अब यो राजनीतिक निकास जस्तो अब नेकपा एमाले विभाजनको सङ्घारमा चाहिँ देखिएको छ। अब यो विभाजन हुँदै गर्दा अब कसको भागमा के पर्ने त्यो हेर्न बाँकी नै छ। यसको चाहिँ निकास यहाँसम्म यता विभाजनको सङ्घारमा आउनु पछाडि लामो समयसम्म पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीचको आरोप प्रत्यारोप खण्डन अथवा आरोप पत्र भनौँ जे भनौँ यो विषयमा लामो एउटा चाहिँ प्रक्रिया चल्यो। अन्ततः यो अवस्था आउनु पछाडि कसको हात छ, किन यो अवस्था आयो? मूल रूपमा जति बेला हामीले संयुक्त वामपन्थी गठबन्धन बनाएर निर्वाचनमा गयौँ, एउटै घोषणापत्र अगाडि सार्ने निर्वाचनमा गयौँ र 5 वर्षलाई स्थिर सरकारको माग गऱ्यौँ, त्यसको नेतृत्व केपी ओलीले गर्नुहुन्छ भन्यौँ र हामीले निर्वाचनमा यो सफलता पनि प्राप्त गऱ्यौँ र दुईटा पार्टी एकता पनि गऱ्यौँ। दुईटा पार्टी एकता गर्दाखेरि नै जति बेला मन्त्रीमण्डल गठन गर्ने अवस्था आइपुग्दाखेरि एकता भएको पार्टीभित्र पूर्व माओवादी पक्षबाट केही दिनसम्म मन्त्रीहरूको नाम नदिएको कुरा तपाईँ देख्नुभएको छ। यो विवादको जग हामीले बहुमत प्राप्त गरेर मन्त्रीमण्डल गठन गर्दाको समयदेखि नै यसको विवादको सुरुवात भएको थियो र त्यहाँ तानातानको स्थिति थियो। त्यतिबेरै हामीले के अनुभूति गरेको थियौँ भने यो एकता र सरकार गठन गर्नेको क्रम चाहिँ एउटै निर्वाचन घोषणापत्र चुनाव लडेर पनि सरकार बनाउन जुन गह्रौँ स्थिति बनेको त्यति बेला नै सुखद स्थिति थिएन जुन सरकार गठन गर्ने बेलाको एउटा। दोस्रो कुरा र महत्त्वपूर्ण कुरा के हो भनेदेखि अहिलेको यो पार्टी विभाजन र यो तहसम्म आउने केपी ओलीलाई त्यो सघाउनका लागि आधारभूत र तत्कालीन दुईटै कारण छन्। आधारभूत कारण मूल रूपमा भने केपी ओलीले हिजो संविधान निर्माणको बेलामा जो नेपालको राजनीतिमा मान्छेहरूले भन्ने गर्छन् हरेक राजनीतिक घटनाक्रममा चाहिँ कुनै न कुनै तरिकाबाट कुनै कुनै कोणबाट बाह्य हस्तक्षेप रहन्छ, विशेष दक्षिणको हस्तक्षेप रहन्छ। एउटा मात्रै त्यस्तो बिन्दु हो जति बेला राजनीतिक दलहरूले 16 बुँदे सम्झौता गरे संविधान घोषणाको लागि। त्यो 16 बुँदे सहमति मात्रै भारतीयको आँखाबाट चाहिँ बाहिर भएको हो। त्यसलाई रोक्नका लागि धेरै दबाब पनि आयो, तर संविधान घोषणा गर्ने क्रममा केपी ओलीले अत्यन्त महत्त्वपूर्ण आह्वान लिनुभयो, संविधान घोषणा भयो। सरकार संविधान घोषणापछिको सरकारको नेतृत्व उहाँले गर्नुभयो। केही समयपछि उहाँलाई अविश्वासको प्रस्ताव राखियो। किन राखियो भन्दाखेरि चीनसँगको व्यापार पारावन सन्धि गर्नुभयो। त्यो पनि मान्छेलाई खुसी थिएन, किनभने नेपाल चाहिँ एउटा भारत बेष्टित थियो र व्यापार पारावनको लागि दक्षिणतिरै भर पर्नुपर्ने थियो, उत्तरतिर त्यहाँ खुसी थिएन। त्यसकारण अविश्वासको प्रस्ताव तत्कालीन रूपमा आएको थियो। दोस्रो कुरो
जुन ढङ्गले उसमा के अरे सरकार बनाइसकेपछि यो नक्सा प्रकाशनको कुरा आयो। नक्सा प्रकाशनको कुरा आउँदा पनि यो 2018 सालदेखि नक्साको कुरा आइरहँदाखेरि भारतीय सेना 2018 सालदेखि बसेको ठाउँमा सुगौलीको सन्धिदेखि नै एउटा स्थिति भएको ठाउँमा जुन नेपाली भूमिमाथि भारतले आफ्नो नक्सा नयाँ नक्सा सार्वजनिक गर्यो, त्यसको काउन्टर नेपाली नक्सा सार्वजनिक गर्दाखेरि र दक्षिणपट्टिले चाहिँ भारतीय सार्वभौमिकतामा नेपालको हस्तक्षेप, यसको नायक केपी ओली भनेर प्रचार गर्ने भयो। त्यसमा नै भारतीयहरू केपी ओलीको सरकार बसिरहोस् भन्ने चाहना राख्दैन थिए। र चौथो कुरो, जुन केपी ओलीले नागरिकता सम्बन्धी विधेयक संविधान संशोधनको प्रश्नको बारेमा जुन अडान कायम गर्नुभएको थियो, त्यो र सदनभित्र त्यो नागरिकता विधेयकलाई आफ्नो अनुकूल अथवा नेपालको राष्ट्रिय हितभन्दा बाहिर गएर त्यसलाई चाहिँ संशोधन गराउने चाहना राख्नेहरू, अनि संविधान संशोधन गरेर चाहिँ फेरि जातीय क्षेत्रीयता जस्ता मुद्दाहरू उठेर जुन ढङ्गले समस्या क्रिएसन गरे, ती मुद्दाहरू थिए। त्यसको पनि उहाँले चाहिँ अत्यन्त ठुलो अडान लिनुभएर मुलुकलाई संविधानको संशोधनको तहबाट नागरिकता विधेयकलाई कम्तीमा विदेशी अनुकूल हुने गरी चाहिँ बनाउने कुरामा उहाँले रोक्नु। त्यसमा नि मान्छेहरू सहमति थिएनन् र अनि यी चिजहरू आधारभूत रूपमा चाहिँ केपी ओलीको विरुद्धमा एकपक्षीय ढङ्गले मान्छेले सोच्ने गर्ने आदि इत्यादि प्रश्नहरू देखिएका थिए। र अर्को बहाना जुन राम अयोध्या भूमिको बारेमा, जन्मभूमिको बारेमा केपी ओलीले भन्नुभयो रामको जन्मभूमि त नेपालमै हो, भारतमा होइन। त्यसले झन् मान्छेलाई चाहिँ विशेष त बिजेपी अथवा त्यो रामलाई चाहिँ आफ्नो आदर्श मान्ने मान्छेहरू, रामकै नाममा भारतीय पोलिटिक्स सञ्चालन गर्ने मान्छेहरूले त्यसमा नि एउटा इस्यु बनाएका थिए। यी तमाम इस्यु एकातिर जोडिएका थिए। पोखरेलज्यू, जस्तो एउटा कुरा भनौँ, केपी ओली अथवा माधव नेपाल प्रचण्ड बीचको भागभण्डाको बारेमा तपाईँहरू बीचमा के आन्तरिक कलह भयो त्यो त बाहिर पनि आइरहेकै छ। तर एउटा कुरा भनिदिनुहोस् कि प्रधानमन्त्रीले 2/3 बहुमत प्राप्त सरकार रहँदै गर्दा पनि उहाँ एउटा मध्यावधिमा जानुपर्ने बाध्यता के थियो? अथवा प्रधानमन्त्रीले एउटा निरङ्कुश तरिकाबाट राष्ट्रपतिबाट चाहिँ संविधान विघटन गर्न लगाउनु भयो, अथवा भनौँ न संसद विघटन गर्न लगाउनु भयो, यो संविधानको मर्ममाथि प्रहार भयो भन्ने पनि आरोप छ नि त। तपाईँले ठिकै कुरा भन्नु। मैले आधारभूत रूपमा यी कारणहरू थिए। यी कारणहरू मन नपराउने तागत केपी ओलीलाई सरकारमा बसेको र कम्युनिस्ट पार्टी एकीकृत भएर बसेको हेर्न चाहँदैन थिए। र यही बिचमा तत्कालीन रूपमा चाहिँ पार्टीभित्र पार्टीकै नेतृत्वबाट चाहिँ जुन खालको घेराबन्दी गर्ने, पार्टीलाई असहयोग गर्ने ढङ्गको कामको सुरुवात गरियो र त्यसलाई चाहिँ एकताको परिपूर्णता नभइकन सहमति राजनीतिको जुन हाम्रो सिद्धान्त छ विधानमा, त्यसलाई पनि अनदेखा गर्ने काम हो। अनदेखा गर्ने काम भएपछि ठुलो अन्तर्विरोध भयो र तपाईँ देखिहाल्नुभएको छ 72वटा आरोप केपी ओलीमाथि कमरेड प्रचण्ड र माधव नेपालजीहरूले संयुक्त रूपमा लगाउनु भयो। त्यसले अत्यन्त पीडाको स्थिति बन्यो र यी चिजहरू त्यसपछि सत्तामा आएर घेरा त्योभन्दा पनि पर गएर संसदीय दलको नेतालाई थाहा नदिकन सदन बनाउने र राष्ट्रपति कहाँ चाहिँ समावेदनको लागि चाहिँ जाने जस्ता कुराहरू भए। अनि अर्कोतिर चाहिँ यो के अरे अविश्वासको प्रस्ताव राख्ने, राष्ट्रपतिलाई महाभियोग ल्याउने जस्ता घटनाहरू घटेपछि यसले मुलुकको राजनीति र यो संसदले ठिक ढङ्गले काम गर्न सक्दैन। यो यही संसद अनि सभापतिहरू जुन छन् माओवादी अहिलेका माधव नेपाल प्रचण्डका पक्षका समितिका सभापतिहरू छन्, ती सभापतिहरू पनि असहयोग गर्ने, सरकारलाई एकरो ढङ्गले होइन र चाहिँ गलत ढङ्गले निर्देशित गरे जस्ता काम गरेपछि यो सदन, यो सत्ताधारी पार्टीको यो स्थितिबाट मुलुक चल्न सक्दैन, मुलुक अगाडि जान सक्दैन। कम्युनिस्ट पार्टीको यो सरकार बनेको छ, आफ्नै पार्टीबाट यो खालको विरोध सरकारलाई स्थापित हुन नदिनु भनेको यो सरकारलाई बदनाम गरेर भोलि पार्टी र सरकारको चाहिँ बदनाम गर्ने जस्ता क्रियाकलाप आफ्नै पार्टीबाट अगाडि आइसकेपछि अनि यो सदन विघटनको त्यो तहमा पुग्नुपर्ने एउटा स्थिति बनाऊ। यसको लागि आन्तरिक कारण पनि त्यत्तिकै जिम्मेवारी छन्, बाह्य कारण पनि त्यत्तिकै जिम्मेवारी छन्। बाह्य कारणबाट प्रेरित हुने नेपाली राजनीति जमात, विशेष त नेकपाभित्र भएका त्यो जमात क्रियाशील भएर चाहिँ केपी ओलीलाई चाहिँ त्यो ठाउँसम्म पुर्याएको यो कलम केपी ओलीले चाहिँ हिजो चुनावमा गरेको घोषणा पत्र उल्लेख गरेको कुरा कानुन गर्न, मुलुकको राष्ट्रियता, अखण्डता र सार्वभौमिकता र नेपालको भूमिलाई चाहिँ एकीकृत गरेर राख्न र नेपाली जनताको समृद्धि कायम गर्न, संविधानको रक्षा गर्न र संविधान अनावश्यक ढङ्गले संशोधन गर्ने प्रक्रियाबाट बाहिर लानको लागि चाहिँ यो एउटा बाध्यात्मक क्रम चाल्नु परेको हो र त्यसै आधारमा चाहिँ यो के अरे संसद चाहिँ विघटन भएको हो, सदन विघटन भएको हो। पोखरेलज्यू, यहाँले एउटा के गम्भीर विषय पनि उठाउनुभयो, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव चाहिँ ल्याउने र राष्ट्रपतिलाई महाअभियोगसम्म लगाउन सक्ने एउटा आशंका भने यसको आधार के थियो त? महाअभियोग त यसै लाग्दैन?
तपाईँले यो महाभियोग त्यसै लाग्दैन सदनमा माग गरेर जुन राष्ट्रपतिलाई चाहिँ त्यो के सदनभित्रैबाट त्यो महाभियोग प्रस्ताव दर्ता गर्न सकिहाल्छ। महाभियोग प्रस्ताव दर्ता गर्ने त्यसपछि राष्ट्रपति निलम्बित हुने, राष्ट्रपति निलम्बित भएपछि उपराष्ट्रपति मार्फत चाहिँ मुलुकमा शासन सञ्चालन गर्ने, त्यसको बाद केपी ओली अफिसर्सको प्रस्ताव राखेर पार्टीबाट हटाउने र सरकारबाट हटाउने जुन खालको खेल थियो त्यो खेलको सूचना त अहिलेको प्रधानमन्त्री भएको केपी ओलीलाई पर्याप्त मात्रा थाहा थियो। यो ढङ्गको षड्यन्त्रमूलक पर्दा पछाडिबाट पर्दा अगाडिबाट षड्यन्त्रमूलक काम गर्ने, अनि त्यति मात्र होइन पार्टी मिलाउनु पर्छ भने चाहिँ केपी ओली चाहिँ कम्ती प्रचण्डको घरमा खुमलटारमा र सबै नेताहरूलाई चाहिँ पार्टी मिलाउनको लागि पार्टीको सहमति निर्णयलाई कार्यान्वयन गराउनु पर्छ र पार्टी विभाजन गर्नु हुँदैन भनेर गइराख्दाखेरि पनि केपी ओलीलाई चाहिँ के अरे अपमानित गर्ने, कुनै पनि सहमतिको प्रयासहरू नगर्ने, दुईटै पदबाट छोड्छु भनेर चाहिँ जुन खालको जबरजस्ती गर्ने र नछोडेदेखि दुईटै पदबाट हटाउनलाई चाहिँ कथित कानुन र विधिको प्रयोग गर्ने जुन खालको खतरा देखियो, यो खतराले कम्तीमा मुलुकलाई पनि राष्ट्रलाई पनि पार्टीलाई पनि हित गर्दैन भन्ने मनसायको साथ यो सदन विघटन गरेको मैले लागेको छु। यो गम्भीर प्रश्न कुनै प्रक्रियाबाट भन्ने बित्तिकै यिनै प्रक्रिया जुन विधि छ त्यो विधिलाई चाहिँ प्रयोग गरेर जाने खालको जुन खेल खेलियो त्यो खेलबाट जोगिनको लागि यो स्थिति बनेको। जस्तो यहाँले भनिसक्नुभयो कि जस्तो यति हुँदै पनि प्रधानमन्त्रीले एउटा सर्वपक्षीय एउटा छलफल गर्ने आधारहरू पनि थियो होलान्, अथवा राष्ट्रपतिज्यूले एउटा संविधानविदहरूसँग कानुनका विज्ञहरूसँग छलफल पनि गर्नु भएन, हतारमा लालमोहर लगाउनु भयो भन्ने एउटा टिका टिप्पणी गुनासो आरोप त छ नि त। तपाईँले राष्ट्रपति भनेको त्यो सम्मानित कुर्सी सरकारले पठाएको निर्णयलाई कार्यान्वयन गर्ने हो। अर्को शब्दमा भन्यो भने त्यो यदि ढिलो गरेदेखि 72 घण्टाभन्दा ढिलो राख्न पाइँदैन भन्ने बाध्यता अवस्था पनि थियो र त्यो तपाईँले बुझिरहनु भएको छ। त्यसकारण अहिलेसम्म राष्ट्रपतिले सरकारले गरेको काम चाहिँ सहज ढङ्गले त्यसलाई चाहिँ अनुमोदन गर्नुभएको छ। उहाँले संवैधानिक राष्ट्रपतिको हैसियतले आफ्नो भूमिका हिजोदेखि निर्वाह गर्नु छ, अहिले पनि निर्वाह गरेको कुरा हो, त्यसमा कुनै छैन। र सल्लाह मसद भएन भन्ने कुराको बारेमा पर्याप्त मात्रामा सल्लाह गर्नको लागि मान्छे भेलाउनु पर्दैन। अहिलेको जस्तो जमानामा म अहिले पनि स्टुडियोमा त आउनु परेको छ, न्युज 24 मा म चाहिँ जुमबाटै अन्तर्वार्ता दिइरहेको छु। तर थुप्रै माध्यमबाट सल्लाह उहाँले लिनुभएको छ। सल्लाह लिनको लागि अहिले मान्छे भेलाउनु पर्ने छैन र अहिले थुप्रै माध्यमबाट सल्लाह लिन्छ। त्यो पर्याप्त मात्रा सल्लाह लिएरै उहाँले चाहिँ विघटन गर्नुभएको, सल्लाह नलिकन गरेको होइन। अब यो पाटो एउटा संवैधानिक पाटो हो, यो अदालतमा पुगेको बहसको विषय बनिरहेको छ। एउटा कुरा, अब तपाईँहरू बिचको विवाद चाहिँ के हुन्छ? दुई पक्ष भेला भइसकेको छ, दुई पक्ष एउटा माधव नेपाललाई अर्को पक्षले अध्यक्ष बनाइसकेको छ, चुनिसकेको छ, उहाँहरू संसद पनि बस्ने तयारी गर्दै हुनुहुन्छ, संसद आह्वान गर्नुपर्छ भनेर माग राखिरहनु भएको छ। अब यसको निकास के त? तपाईँहरूले अब निर्वाचनमा जाने तयारी गरिरहेको अवस्था छ, सरकारले निर्वाचनको तयारी गरिरहेको छ भने अर्को पक्षले संसद पुनर्स्थापन हुनुपर्छ संसदको आह्वान गरेको छ। यो त राजनीतिक लडाइँ हो अहिले र संवैधानिक लडाइँ पनि हो, कानुनी लडाइँ पनि भएको छ। त्यसो भएको कारणले गर्दा यसमा धेरै बोलिरहनुभन्दा यो सदन विघटन गर्दाखेरि 4वटा कुरा राष्ट्रपतिले आधार दिनुभएको छ। नेपालको संविधान, संसदीय मूल्य मान्यता र हिजोको अन्तर्राष्ट्रिय प्र्याक्टिस, यी चिजलाई चाहिँ राजनीतिक प्रधानमन्त्रीको सिफारिस, यी 4वटा चिजलाई चाहिँ उहाँले आधार मान्नु भएको छ। त्यही आधारमा सदन विघटन भएको कुरा मैले भनिरहनु पर्दैन। र यी विषयलाई असन्तुष्ट पक्षहरूले र केही वकिल साथीहरूले पनि सर्वोच्चमा रिट निवेदन गर्नुभएको छ, केही मान्यहरूले पनि गर्नुभएको छ। यो कानुनी ढङ्गले बहस छलफल। जस्तो एउटा प्रश्न, सिधा प्रश्न मैले गरेँ तपाईँलाई, यो प्रश्न सिधा पनि हुनसक्छ। अब नेकपाको अध्यक्ष माधव नेपाल कि प्रधानमन्त्री केपी शर्मा ओली? अनि तपाईँ प्रष्ट रूपमा के भन्नुहोस् भनेदेखि अहिलेको विधानमा 2टा अध्यक्ष छन् निर्वाचन आयोग, एउटा केपी ओली, एउटा प्रचण्ड। र अहिले केपी ओलीले हिजो भेला गर्दाखेरि केन्द्रीय कमिटीको विस्तार गर्नुभएको छ र त्यसमा कसैलाई पनि कारवाही गर्नुभएको छैन र खालि सदस्य सङ्ख्या मात्रै थपिएको स्थिति छ। मैले त अहिले पनि जाँदाखेरि केपी ओली अध्यक्ष हो, प्रचण्ड पनि त्यही ढङ्गले दोस्रो वरियताको अध्यक्ष हो भन्ने कुरा अहिलेको केपी ओलीको भेलाबाट देखिएको छ। अब त्योभन्दा बाहिर गएर उहाँहरूले चाहिँ के भेला गर्नुभयो, के कसलाई हटाउनुभयो, कसलाई कारवाही गर्नु, त्यो उहाँहरूको आफ्नो कुरा हो। त्यो चाहिँ असन्तुष्ट केपी ओली विरुद्धको असन्तुष्ट समूहहरूले गरेको क्रियाकलाप र हरकत मात्रै हो। त्यसकारण अहिले पनि केपी ओली अध्यक्ष भएको पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। त्यसकारण यही पार्टीले कानुनी ढङ्गले, आधिकारिक ढङ्गले, विधान त सबै ढङ्गले पनि यही आधिकारिक पार्टी हो, यही अनुसार जान्छ। त्यसकारण अर्को मैले कल्पना पनि गरेको छैन र अर्को पार्टी हुन पनि सक्दैन। अहिले दुवै पक्षको एउटा चुनावी चिन्ह सूर्यमा ध्यान गएको देखिन्छ अथवा आकर्षण गएको देखिन्छ, यो अवस्था के हुन्छ? अब
होइन मैले भने पार्टीको आधिकारिकता, पार्टीको विधानले दिएको सहमति प्रणाली र प्रथम अध्यक्ष केपी ओली भएको कारणले गर्दाखेरि उहाँले त्यही अधिकार प्रयोग केन्द्रीय कमिटीको विस्तार पनि गर्नुभएको छ र अहिले पनि नेकपाको नाममा सूर्य चिन्ह छ। त्यो पार्टी पनि नेकपामै रहन्छ, सूर्य चिन्ह पनि नेकपाकै पक्षमा रहन्छ। त्यो प्रथम अध्यक्ष केपी ओलीको पक्षमा रहन्छ भन्ने मेरो पूर्ण विश्वास हो। र निर्वाचन हुन त अहिले निर्वाचन आयोगले होला त्यो विवाद निर्वाचन आयोगमा मिलेन भनेदेखि सर्वोच्चमा जाला, त्यो कानुनी प्रक्रिया त अन्तिम लडाइँसित लड्ने स्थिति बनिहाल्छ। अहिलेको विगतको परम्परा पनि पार्टीहरूको अन्तर्विरोध फुटको भएर त्यही खालको स्थिति भएको छ। यो प्रक्रिया पनि जान सक्छ। तर म के भन्छु भनेदेखि राजनीतिक रूपले यो केपी ओलीको पक्षमा र नेकपाको पक्षमा सूर्य चिन्ह रहन्छ। त्यसको मतलब सूर्य चिन्ह ओली पक्षमै रहन्छ होइन? हो। अब एउटा कुरा भन्नुहोस् कि तपाईँहरू लामो समय भनौँ एमालेबाट एउटा राजनीतिक जीवनमा अगाडि बढिरहनु भएको थियो। माधव नेपाल तपाईँहरूसँगै हुनुहुन्थ्यो। माधव नेपालको यति ठुलो असहयोग भनौँ अथवा उहाँको एउटा विमति भनौँ अथवा यो जुन खालको ओलीसँगको त्यो एउटा विमति देख्यो नि, यसको कारण के थियो? मैले पनि यही प्रश्न गर्छु, यसको कारण के थियो? राजनीतिक रूपमा, सङ्गठनिक रूपमा, वैचारिक रूपमा र दृष्टिकोणको रूपमा कुनै असहमति छैन। उहाँले असहमति भन्नुहुन्छ, असहमति केमा छ? कार्यशैली भन्नुहुन्छ। कार्यशैलीको, मेरो अपमानको हो, कार्यशैली र अपमानको नाममा पार्टी फुटाएर चाहिँ अरू ढङ्गले गलत क्रियाकलाप गर्न पाइन्छ? पार्टी फुटाउँदा त सैद्धान्तिक, राजनीतिक, वैचारिक, साङ्गठनिक कारण हुनुपर्छ नि। ती नभइकन मेरो मान्छे नियुक्ति भएन, यो भएन, केपी ओली एक्लौटी उसका मान्छे नियुक्ति गरेको, उसका मान्छे गरेको, नेकपाका मान्छेहरू नियुक्ति गरेको, योग्य मान्छेहरू नियुक्ति गरेको र तीक्ष्ण क्षमता भएका मान्छेहरू नियुक्ति गरेको, त्यो विषय बनाउने अनि सङ्गठनमा म परेन, मन्त्री मेरा मान्छे परेन भनेर पार्टीको यो विभाजनको तहसम्म पुर्याउनलाई किन उहाँहरूले भूमिका खेल्नु? मलाई चाहिँ यो चाहिँ मेरो प्रश्न हो उहाँहरूसँग। किन यस्तो काम गर्दै हुनुहुन्छ? कसको सेवाको लागि गर्दै हुनुहुन्छ? कसको सेवाको लागि गर्दै हुनुहुन्छ? किन गरिरहनु भएको छ? जुन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रिया तागत, वित्तीय एकाधिकार पुँजीवादको सोच राख्ने तागत, नेपालमा कम्युनिस्ट पार्टीको निर्वाचनद्वारा बहुमत आएको देख्न चाहँदैन थिए। उनीहरूको कल्पना, रियाक्सनहरूको कल्पनाभन्दा बाहिर त्यो चिज केपी ओलीको नेतृत्व प्राप्त गरिसकेपछि, त्यही केपी ओलीलाई प्रहार गरेपछि कम्युनिस्ट आन्दोलन सिद्धिन्छ, सरकार पनि सिद्धिन्छ भनेर उनीहरूको जुन चाहना थियो, गोप्य दृश्य र अदृश्य रूपमा भूमिका खेलिरहेका थिए। विश्व वित्तीय एकाधिकार पुँजीवादका प्रतित्व गर्ने, वैचारिक प्रतित्व गर्ने मान्छेले, त्यही ढङ्गको राजनीतिक मान्छेले प्रत्येक पटकमा आफ्नो मेरो सार्वजनिकतामा हस्तक्षेप गरौँ भनेर कुटकुटमा हृदयमा पालेर बसेको राजनीतिक तागतहरूले नेपालको लिप्ले कालपना लिप्लेद्वाराको सिमाना नक्सा प्रकाशित गरेर बसेका, ती तागतलाई सहयोग पुग्ने गरी ती त्यहाँका अन्तर्राष्ट्रिय मिडियाले केपीओलीलाई हटाउनुपर्छ, हट्दैछ, राजीनामा दिँदैछ भन्ने तागतलाई सहयोग पुग्यो भने यो काम किन भएको छ? हो, त्यहाँनिर हेर्नुपर्छ। त्यस कारण यो काम कम्युनिस्ट पार्टी र मार्क्सवादप्रति फरक मत राख्ने, मदन भण्डारीले अगाडि सारेको जबरजप्रति फरक दृष्टिकोण राख्ने, नेपालको राजनीतिक स्थिरताप्रति फरक दृष्टिकोण राख्ने र मुलुकको समृद्धि नेपाल आत्मनिर्भर हुन्छ भन्ने मान्यतामा चाहिँ फरक दृष्टि राखेर सधैँ अस्थिरता क्रिएट गर्न सक्ने, भू राजनीतिक ढङ्गबाट कम्तीमा नेपाललाई चाहिँ प्रयोग गरेर चाहिँ एकले अर्काको विरुद्धमा चाहिँ परिचालित गर्ने, नेपालको असमान परराष्ट्र नीतिलाई चाहिँ खण्डित गर्ने सोच भएको तागतले यो केपी ओलीलाई देख्न चाहँदैन थियो। वर्तमान केपी ओलीको नेतृत्व सरकार देख्न चाहँदैन थियो। त्यसैलाई सहयोग पुग्ने गरी त्यसैको भरिया भएर जुन अहिले नेकपाका नेताहरूले काम गरिरहनु पर्छ त्यो चाहिँ शोभनीय दिँदैन, वैचारिक ढङ्गले शोभनीय दिँदैन, राजनीतिक ढङ्गले शोभनीय दिँदैन र कुनै आर्थिक ढङ्गले शोभनीय दिँदैन, परराष्ट्र नीतिको ढङ्गले यसले चाहिँ शोभनीय छैनन्। यो चाहिँ अत्यन्त अराजनीतिक क्रियाकलाप छन्। त्यसकारण फुटप्रस्त र भणुवा क्रियाकलाप छन्। यी क्रियाकलाप गर्नु भनेको उहाँहरूको मात्रै कुरा होइन, उहाँहरू कसैको गोटी हुनुभएको छ मेरो आशंका। हजुर पोखरेलजी, जस्तो नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा यहाँले भन्नुभएको जस्तो छिमेकी मुलुक अथवा अन्तर्राष्ट्रिय चाहिँ एउटा समुदायले पनि चासोका साथ हेरिरहेको अवस्था छ र हाम्रा प्रधानमन्त्रीज्यूलाई भारतीय खुफिया एजेन्सी रका प्रमुखले निकै बाक्लो भेटघाट गरे, त्यो पनि रातको समयमा होइन, त्यसको प्रोटोकल मिलेन भनेर पनि एउटा निकै टिका टिप्पणी आरोप भइरहेको छ, यी सत्तारूढ दलभित्रै भइरहेको छ। के यो पछिल्लो कुराहरूमा के डिजाइनहरू पनि हुनसक्छ अथवा चीनका पनि सुरक्षाकर्मीहरूको यहाँ बाक्लो चासो देखिएको छ, रक्षा मन्त्रीको चाहिँ भ्रमणै भयो, के भनौँ हाम्रा छिमेकीका स्वार्थ अनुसार अथवा कुनै सङ्केत अथवा कुनै डिजाइनबाट अहिले संसद विघटन भएको हो? संसद विघटन डिजाइनबाट अथवा के भन्दा पनि मैले अघि नै संसद विघटन किन भयो मैले उत्तर दिइसकेका छु। म यति मात्रै भन्छु कि नेपाललाई अन्तर्राष्ट्रिय जगतबाट भूराजनीतिक क्रीडास्थल बनाउनु पर्छ भनेर बाह्य शक्तिहरू चाहे जोसुकै हुन् उनीहरू त्यो आफूलाई नेपाललाई पक्षमा पार्ने ढङ्गले चाहिँ चलखेल भएकै थिए नम्बर 1।
र विशेष त तपाईँ रको कुरा गर्नु केपी ओलीको आधारभूत कारणमा केपी ओलीलाई भारतले 4वटा कुराबाट मन पराउँदैन। त्यो मैले अहिले पनि भने। पहिलो कुरो के अरे संविधान निर्माणको सवालमा, दोस्रो कुरो नाकाबन्दीलाई प्रतिवाद गरेको सवालमा, तेस्रो कुरो चिन्छ व्यापार पारवन सन्धि गरेको सवालमा, चौथो कुरो नक्सा प्रकाशन गरेको कुरामा, पाँचौं कुरा अयोध्याको रामको जन्मभूमि नेपालमा छ भन्ने कुरामा कुनै मूल्यमा पनि आधारभूत रूपमै केपी ओलीलाई मन नपराउने तागत थियो र छ। केपी ओलीको पहिचान त्यही हो, जुन विदेशीहरूको इशारा अनुसार नागरिकता विधेयक पास नगर्नु, अनि विशेष जातीय क्षेत्रीय र नेपाललाई विखण्डन हुने गरी संविधानको संशोधन नगर्नु, यी 6-7वटा कुराहरू केपी ओलीको राम्रा र सबल पक्ष हुन्। यो चिजलाई नमन पराउनेहरू बाहिर पनि थिएन, आन्तरिक पनि थिए र त्यसले प्रहार गरिरहेका थिए। यो खालको अडान भएको मान्छेलाई को एउटा भारतको को खुफिया एजेन्सीको मान्छे आयो, को मान्छे आयो, त्यसले ती एउटा बस्ने वार्ता छलफल गर्ने बित्तिकै प्रभावित गर्न सक्छ। आधारभूत रूपमा यो राष्ट्रियताको बारेमा देशभक्ति बारेमा त्यो चट्टानी अडान लिने मान्छेलाई। तर यो विषयमा माधव नेपाल प्रचण्डले निकै ठुलो आरोप लगाउनु भएको छ नि त। चोरको खुट्टो काटभन्दा थुत्त झिके जस्तो प्रश्न हो। मैले गम्भीरतापूर्वक भन्छु, चोरको खुट्टो काटभन्दा थुत्त झिके प्रश्न हो। हुनसक्छ यी तागतहरूले केपी ओलीलाई पनि इङ्गेज गराएर बदनाम गराउन सकिन्छ कि भोलि केपी ओली फेरि पनि राजनीतिक रूपमा दृष्टि आउन नसक्ने गरेका अदृश्य प्लानिङ हुन सक्छन्। तर केपी ओली जोसुकै आए पनि, हिजो पनि केपी ओली भारत भ्रमण गएको छ, नरेन्द्र मोदीसँग आँखामा आँखा जुदाएको छ र हिजो पनि थुप्रै कुराहरू गरेको छ। अहिले पनि उसले वार्ता गरिरहेको छ राजनीतिक एउटा सार्वसत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीको हैसियतले। त्यसैले यी चिजहरूले को आए, को गए, कसले वार्ता गरे भनेर विषय बनाएर केपी ओलीको राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा गर्नेहरू यी 6वटा काम केपी ओलीले जुन गरेको छ त्यो कामलाई किन अनदेखा गर्छन्? उहाँहरू पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, ती काम गरेर किन आँट गर्न सक्नु भएन? किन जान सक्नु भएन? जान नसक्ने अनि यी तत्काल खुट्टे कुराहरू नेपाली जनताको मनस्थिति कम्तीमा देशभक्तिपूर्ण छ र भारतीय गतिविधिको विरुद्धमा छ भने चाहिँ अनि सेन्टिमेन्ट जितेर फेरि पनि पार्टीलाई फुटाएर चाहिँ आफ्नो नेता हुन्छ नि त, ठुलो पार्टी हुनसक्छ भनेर खेलीका ट्रुपहरू मात्र हुन्, च्याखे मात्र हुन्। कुनै पनि केपी ओलीको प्रचारको असर पार्दैन। यी चिजहरूको अत्यन्त गौण हुन्, तत्काल क्षणिक कुराहरू। त्यसकारण केपी ओली प्रष्ट रूपमा हुनुहुन्छ। यी चिज यो पनि हुन्छ, यो कोणबाट पनि के अरे भारतीयले चलाएको योजना पनि हुनसक्छ। यसबारेमा मलाई भारतले चाहिँ यसो वार्ता राख्दै सडकमा पुर्याउन लागि गरेका चाल हुन्। यो चालमा म सजग छु भनेर धेरैपल्ट भनिसक्नु भएको छ। त्यसै कारण यी चिजहरूमा अहिलेका जुन असन्तुष्ट पक्ष भनेका माधव नेपाल प्रचण्डजीहरूले भ्रम नपाले हुन्छ। केपी ओलीको राष्ट्रियताप्रतिको चट्टान आडन, मुलुकप्रतिको चट्टान अडान र त्यसकारण नेपाली जनताको समृद्धिको लागि प्रतिबद्धता कसैले पनि त्यो र निष्ठालाई कसैले पनि चुनौती दिन सक्दैन। समाजवाद प्रतिको र सोसियल सेक्युरिटी, जनताको सोसियल सेक्युरिटी प्रतिको चाहनालाई कसैले पनि खण्डित गर्न सक्दैन। बरु उहाँहरू खण्डित हुनुहुन्छ, अस्थिरता कायम गर्नुहुन्छ। यो त सबैले देखिरहेको विषय हो। त्यसकारण यसमा केपी ओलीलाई अहिलेको समकालीन राजनीतिमा तुलना गर्न सक्ने योग्य नेतै छैन। हजुर, अब अन्तिममा जस्तो यहाँले भनिहाल्नुभयो राष्ट्रपति र प्रधानमन्त्रीलाई अविश्वास र महाभियोगसम्म आइपुग्दा संसद विघटनको अवस्थासम्म आइपुग्यो भनेर। अब यहाँहरूकै पार्टीमै जाउँ। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाट चाहिँ एउटा कारबाही गरिएको छ, हटाइएको छ र अर्को अध्यक्ष आइसक्नु भएको छ माधव नेपाल भनेदेखि अब नेकपाको अस्तित्व के रहन्छ? नेकपाको अस्तित्व हिजो दुईटा पार्टीहरू बिचको सम्झौता गर्दा र सहमति गरेर जुन विधान तयार गरेको छ त्यो विधानमा केपी ओली प्रथम अध्यक्ष हो र कुनै पनि निर्णय सहमति हुन्छ भनिन्छ, त्यो कुनै सहमति भएछ। त्यसकारण मैले अहिले पनि भने केपी ओलीसँग असन्तुष्ट, तर उहाँहरूले बहुमत सदस्य हामीसँग छ भन्नुभएको छ माधव नेपाल प्रचण्ड पक्षले। बहुमत त अल्पमतको कुनै अर्थ राख्दैन। बहुमत त हिजो केन्द्रीय कमिटीको पुनर्गठन भएर चाहिँ निर्वाचन आएको छ, कसको पक्षमा बहुमत छ भन्ने कुनै प्रश्न रूपमा देखिन्छ, त्यो पर जानुपर्ने स्थिति छैन। त्यसकारण म विनम्र तपाईँको के भन्छु भनेदेखि यो चाहिँ असन्तुष्टले आफ्नो आत्मरतिको लागि अध्यक्ष परिवर्तन गरेको, कारबाही गरेको भने त्यो भन्न सक्ने कुरा हो। अनि उहाँहरूको वरिपरि भएका मान्छेलाई सन्तुष्ट गराउनको लागि भन्ने कुरा हो। अन्यथा यो कारबाहीको कुनै अर्थ छैन र उहाँहरूले केपी ओलीलाई कारबाही गर्न सक्ने कुनै वैधानिक कुनै हक पनि छैन, आधार पनि छैन। त्यसकारण यी चिजहरू उहाँहरूको सन्तुष्ट लागि गरेका कुरा हुन्। त्यसकारण यसले खास असर पार्दैन। हस् त, यहाँको समय विचारको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, सत्तारूढ दल नेकपा भित्रको आन्तरिक विवाद अहिले संवैधानिक
सङ्कटसम्म गइसकेको छ र राजनीतिक दुर्घटनासम्म आइसकेको छ। विभाजनको सङ्घारमा नेकपा पुगिसकेको छ। यसले कसरी राजनीतिक विकास पाउन सक्छ नेकपाको विवाद त्यो आफ्नै ठाउँमा होला, तर संवैधानिक सङ्कटको विवाद यतिखेर अदालतसम्म पुगेको छ, त्यसको पनि किनारा लाग्न बाँकी नै छ। आज हामीले यिनै विषयमा छलफल गऱ्यौँ। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग जोडिनु भएको थियो नेकपाका नेता पूर्व मन्त्री आनन्द पोखरेल। समय र विचारको लागि पोखरेलजीलाई पनि धन्यवाद। आजको नियमित प्रस्तुतिबाट हामी सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।